यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इम्प्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। सुरुमा मुख्य समाचार। आफैले रेलवे निर्माण गर्न सक्ने प्रधानमन्त्री देउबा, लगानीको वातावरण बनाउन सरकारको ध्यानाकर्षण, प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरूबाट प्रतिबद्धता। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर मात्रै सरकार रेलवे निर्माण गर्न सक्ने बताउनु भएको छ। मंगलबार काठमाडौँको चोबारमा सुक्खा बन्दरगाह भन्सार कार्यालयको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले नेपालको व्यापार घाटा बढ्दो क्रममा रहेको भन्दै तत्काल सरकारले रेलवे निर्माण गर्न नसक्ने भन्दै कुनै दात्री राष्ट्रको अनुदान वा सस्तो ब्याज दरमा ऋण लिएर सरकारले रेलवेमा लगानी गर्न सक्ने बताउनु भएको। मुलुकमा रेलको आवश्यकता भए पनि धेरै खर्चिलो रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले मुलुकका अन्य स्थानमा पनि बन्दरगाह निर्माण गर्ने बताउनुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ र स्वदेशी सिपको प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो। बन्दरगाह निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय बजारको हब बनाउन कोसे ढुङ्गा साबित हुने उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बजारमा स्वदेशी सामानको प्रवर्धन र औद्योगिक विकास मार्फत रोजगारी सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। यो सुक्खा बन्दरगाहको निर्माणले राजधानीलाई अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोसे ढुङ्गा काम गर्ने भिक्षा मैले लिएको छु। नेपालको वैदेशिक व्यापारमा उच्च पारवाहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई सम्बोधन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधार विकासबाट मद्दत पुग्ने कुरामा विमत छैन। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत ढाँचोले वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू हुन्। यस कुरालाई आत्मसात गरी नेपाल सरकारले मुलुकका विभिन्न ठाउँमा सुक्खा बन्दरगाह निर्माण, ठुला आधुनिक गोदामहरू स्थापना, छिमेकी मुलुकहरूको सम्मुख सीमाना नाकाहरूसँग जोडिएका राजमार्ग तथा भन्सार कोरिडोरको स्थलोन्नति गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढिरहेको छ। आर्थिक वृद्धिको इन्जिन मानिने अन्तर्राष्ट्रिय व्यापार पूर्वाधार गर्न यस प्रकारका व्यापार पूर्वाधार संस्थाको निर्माणमा हामी लगानी वृद्धि गर्न पर्ने खाँचो छ। हामीले निर्माण गर्ने यस प्रकारका पूर्वाधारहरूबाट नेपालका औद्योगिक वस्तुको प्रतिस्पर्धात्मक क्षमता बढाई, अन्तर्राष्ट्रिय बजारमा नेपाली वस्तुको निर्यात वृद्धि मार्फत व्यापार घाटा कम गर्न सकिन्छ। यसका साथै स्वदेशी तथा विदेशी लगानीकर्ताको आकर्षण बढ्नकै उत्पादनशील क्षेत्रमा अभिवृद्धि बढ्न जान्छ। यसबाट देशमा औद्योगिक विकास, रोजगारीको सिर्जना, अर्थतन्त्रको विस्तारमा मद्दत पुग्नेछ। बढ्दो व्यापार घाटालाई कम गर्न हामीले एकातिर स्वदेशी कच्चा पदार्थ र स्वदेशी श्रम सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने अवस्था छ भने अर्कोतिर व्यापार जन्य पूर्वाधारको विकास गरी आयात निर्यातलाई कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले बन्दरगाहलाई आयातको केन्द्रबिन्दु नभएर निर्यातको केन्द्रबिन्दु बनाउनु पर्ने बताउनुभयो। उहाँले रेमिटेन्स र आयातमा निर्भर अर्थतन्त्र जोखिमको विषय भएको जिकिर गर्नुभयो। न त रेमिटेन्समा आधारित हाम्रो अर्थतन्त्र, आयातमा आधारित हाम्रो अर्थतन्त्र हाम्रो लागि जोखिमको कुरा हो, हाम्रो लागि समस्याको कुरा हो। त्यसकारण यो उद्घाटन गरी भइरहँदा हामीले गर्नुपर्ने सङ्कल्प के हो, केवल यो आयातको केन्द्रबिन्दु नभएर अब निर्यातको एउटा महत्त्वपूर्ण केन्द्र बन्नुपर्दछ। हामीले खाद्य वस्तुहरू
विशेषगरी कृषि में आधारित वस्तु तरकारी फलफूल जस्ता वस्तु यही बंदरगाह मार्फत आयात करें खानेकुरा कर्मश अंत्य घटा निर्यात करने ठावी अर्थात हमी आप आत्मनिर्भर ठाव में पुर्वन पर्च हमी प्राप्त कर शिक्षा आत्मनिर्भर नभईकन अब हम हमी आप हम श्रम स्रोत र मतलब प्राकृतिक स्रोतलाई पूँजी में बदले त्यस मार्फत हमी आत्मनिर्भर होने दिशातिर अगाडि बढ्नु पर्ने यो इसका लागि नीतिगत रूप में योजनागत रूप में कार्यान्वयन परिणाम का दृष्टि इसमें नेपाल भारत क्षेत्रीय व्यापार तथा पार वाहन आयोजना अंतर्गत चौबार को 228 रोपनी क्षेत्रफल में सुक्खा बंदरगाह निर्माण भएको हो। विश्व बैंक को ऋण सहयोग में 1,67 करोड़ लागत में निर्माण भएको आयोजना 2075 जेठ में ठेक्का समझौता भएको थियो। सुक्खा बंदरगाह संचालन में आए संगे अब तेस्रो मुलुकबाट आउने माल वस्तु को भन्सार जांच पास सीधे काठमाडौं में हुनेछ। उपराष्ट्रपति नन्द किशोर पुलले स्वदेशी पूँजीलाई मुलुकभित्रै लगानीको वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको अधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति पुलले केही पूँजीपतिहरू आफ्नो पूँजी बाहिर लैजान खोजेको भन्ने आफूले सुनेको भन्दै स्वदेशी पूँजीलाई स्वदेशमा उपयोग गर्ने वातावरण बनाउन सरकारले ध्यानाकर्षण गराउनु भएको हो। उहाँले आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि सरकार निजी क्षेत्रसँग मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उद्योगी व्यवसायीहरूको अहिले कोष समस्या र मागहरूलाई सरकारले समस्या समयमा नै सम्बोधन गर्नुपर्ने उहाँको भनाइ छ। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनको लागि तालिम केन्द्र लगायत स्वरोजगार बनाउने काममा केन्द्रित हुनुपर्ने बताउनुभयो। डिप्रेसनमा निर्भर हाम्रो अर्थतन्त्रमा व्यापार घाटाको निरन्तर वृद्धि सकारात्मक संकेत पक्कै पनि होइन। उद्योग व्यवसाय मित्रहरू, हामी कुनै बेला जे वस्तु निर्यात गर्थ्यौँ आज त्यही वस्तु आयात गरिरहेका छौँ। चामल बेच्थ्यौँ, आज धान फल्ने खेतहरू घरै घरले भरिएका छन्, जमिनहरू बाँझो छन्। औद्योगिक वस्तुहरू बेच्थ्यौँ, आज ती वस्तु उत्पादन गर्ने उद्योगहरू रुग्न छन्। हामी हाम्रो भान्सामा पाक्ने वस्तु दैनिक उपभोग्य सामग्रीदेखि ठुल्ठुला निर्माण सामग्रीसम्म आयात गरिरहेका छौँ। यो अवस्था जबसम्म रहिरहन्छ हाम्रो अर्थतन्त्र सकारात्मक बन्न गाह्रो पर्दछ, अर्थतन्त्रमा चुनौतीहरू रहिरहन्छ। कुनै पनि राष्ट्रको अर्थतन्त्र विश्व अर्थतन्त्रबाट पृथक हुन सक्दैन। निर्यात प्रवर्धन, वैदेशिक लगानी आकर्षण र अन्तर्राष्ट्रिय आर्थिक सङ्गठनहरूमा सहभागिता सँगै केन्द्रित क्रियाकलाप बढाउन र आर्थिक कूटनीतिलाई बढाउन सक्नुपर्दछ। म आर्थिक कूटनीति सुदृढ गर्दै वैदेशिक लगानी भित्र्याउन र निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउन म निजी क्षेत्रलाई विशेष आग्रह गर्दछु। श्रीलङ्काको अवस्था देखेर नेपालमा पनि त्यस्तै हुने त होइन भनेर केही नेपालका पुँजीपतिहरू पनि तर्सिएर विदेशतिर लगानी गर्ने सोच बनाइरहनु भएको छ। अरे, पुँजी देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। लगानी भित्र्याउनुको सत्ता नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन। यस्तो सोचले देशलाई अप्ठ्यारो अवस्थामा अवश्य पुर्याउँछ। कृपया नेपालका पुँजीपतिज्यूहरूले त्यसो नगरिदिन म आग्रह गर्दछु र यस बारेमा उहाँले दैनिक उपभोग्य वस्तुदेखि ठुला निर्माण सामग्री समेत आयात गरिरहेको भन्दै यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न नसकेको धारणा पनि राख्नुभयो।
विवादका बीच निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरूबाट प्रतिबद्धता लिएको छ। मंगलबार आयोगले निर्वाचन प्रायोजनका लागि दर्ता भएका दलहरूलाई बोलाएर आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रतिबद्धता लिएको हो। त्यसअघि निर्वाचनमा आचार संहिताको छलफलमा भाग लिन नपाएको भन्दै साना दलहरूले नाराबाजी गरेका थिए। आचार संहितामाथि छलफल नै नगराई प्रतिबद्धतामा हस्ताक्षर गराउन खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका थिए। पछि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले उक्त विषयमा नियमित प्रक्रिया मात्र भएको बताएपछि साना दलहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए। हस्ताक्षरपछि काङ्ग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले प्रतिबद्धता लिने पुरानै अभ्यास रहेको र आयोगले यसपटक पनि आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि प्रतिबद्धता लिएको जानकारी दिनुभयो। साना दलहरूले अघि सारेको विषयमा आयोगले प्रष्ट पारेको र अब कुनै विवाद नरहेको उहाँले बताउनुभयो। आगामी स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा राजनीतिक दलहरूसँग, नागरिक समाजसँग, पत्रकारहरूसँग, सबै बुद्धिजीवीहरू सबैसँग विगतमा विभिन्न चरण परामर्श गरेर तयार गरेको आचार संहिता, निर्वाचन आचार संहिता जुन आयोगले निर्णय गरेको छ, जुन राजपत्रमा प्रकाशित गरेको छ, त्यो प्रकाशित गरेको आचार संहितामा विगतका निर्वाचनहरूमा एउटा परम्परा बसालेको छ निर्वाचन आयोगले। निर्वाचनमा भाग लिन चाहने, भाग लिनको लागि निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलहरूका तर्फबाट त्यो आचार संहितालाई हामी पालना गर्छौँ भनेर त्यसका प्रति प्रतिबद्धता जनाउने विगतका निर्वाचनहरूको परम्परा अनुसार यसपटक पनि निर्वाचन आयोगले सोही प्रयोजनको लागि आज राजनीतिक दलहरूको तर्फबाट निर्वाचन आयोगले जारी गरेको निर्णय गरेर राजपत्रमा प्रकाशित गरेको आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट, दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। त्यति प्रयोजनको लागि मात्रै बोलाएको कार्यक्रम आएको, त्योभन्दा अन्य छलफल, अन्य परामर्शहरू कुनै पनि भएको छैन। त्यसमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिबद्धता जनाएर म चाहिँ निर्वाचन आयोगसँग विदा भएर त्यहाँ केही राजनीतिक दलका साथीहरूले केही कुरा बुझ्नु खोज्नु हो। निर्वाचन आयोगका प्रमुखले, निर्वाचन आयोगका आयुक्तहरूले उहाँले उठाउनुभएका कुरामा प्रश्न पार्नुभयो। प्रश्न पारेपछि सबैको चित्त बुझ्यो, सबैको चित्त बुझेपछि सबैले क्रमशः हस्ताक्षर गर्दै हुनुहुन्छ। कुनै पनि समस्या रहित तरिकाले काम अगाडि बढिरहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले छलफल नै नगराई आचार संहिता बनाएको र हस्ताक्षर गर्न मात्र बोलाएकोमा केही दलले आपत्ति जनाएको जानकारी दिनुभयो। उहाँले आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेमकिपाका नेता प्रेम सुवालले आचार संहिता पालना गर्ने गराउने विषय राम्रो भए पनि सरकारमा रहेका दलहरूले आचार संहिताको पालना नगरेको विषयमा आयोगको ध्यान जानुपर्ने बताउनुभयो। असहमति जस्तो राख्नु हो, आचार संहिता निर्माण गर्दाखेरि हामीलाई बोलाइएन, अहिले एकचोटि प्रतिबद्धतामा मात्रै बोलाइयो भन्ने गुनासो थियो। निर्वाचन आयोगको फेरि होइन, हामीले पहिले नै सबै राजनीतिक दलहरूले वितरण गरेर सुझावहरू मागेका छौँ, त्यसले गर्दा हामीले त्यस्तो पक्षपात भेदभाव केही गरेका छैनौँ। अनुसार होइन, हाम्रो चाहिँ यो त पहिलेदेखि नै हामीले गरिआएको काम हो। हरेक चुनावको बेला राजनीतिक दलहरूले आचार संहिता लागू गर्छ निर्वाचन आयोगले, त्यसप्रति प्रतिबद्धता जनाउँदै आएको। यसचोटि पनि हामीले त्यसमा जनाउने कुरामा सहमति नै थियो, त्यसमा असहमति जनाउनु पर्ने पनि कुरै होइन। किनभने निर्वाचनका बेला आचार संहिता चाहिन्छ, लागू गर्नुपर्छ भन्ने त आम जनताकै माग पनि हो। त्यसले गर्दाखेरि यो आचार संहिताका सन्दर्भमा विवाद गर्ने कुरा चाहिँ राम्रो कुरा थिएन वास्तवमा। आचार संहिता पालना गर्ने गराउने विषयमा बैठक आयोगले बोलाएको, यो आचार संहिता त अझ राम्रोसँग कार्यान्वयन गर्ने नै हो, यसमा कुनै ढुङ्गा हुनु भएन। तर यसमा कुन कुन फुल नफुल भयो भने अहिले छलफल गर्न नपाइने भने एउटा निर्देशन चाहिँ जारी गर्नको लागि दलहरूसँग केही सुझावहरू लिन पाएको भए। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिताको प्रभावकारी कार्यान्वयनमा राजनीतिक दलहरूको प्रतिबद्धता लिएको बताउनुभयो। यस क्रममा केही गलत बुझाइरहेको र आयोगले स्पष्ट पारेपछि सबै दलले हस्ताक्षर गरेको उहाँले जानकारी दिनुभयो। आज
आयोगले राजनीतिक दलहरूलाई आयोगले जारी गरेको आचार संहितामा प्रतिबद्धता जनाउनका लागि आमन्त्रण गरेको हो। आयोगले विभिन्न दलहरूसँग बृहत छलफल गरेर अनि विभिन्न सरकारवालाहरूको राय सल्लाहका लागि वेबसाइटमा अपलोड गरेर विगत दुई वर्षदेखिको प्रयासपछि अहिले आचार संहिता निर्माण भएर राजपत्रमा प्रकाशित भइसकेको छ। र त्यो राजपत्रमा प्रकाशित भएको आचार संहितालाई आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिज्ञा पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भएको छ। अब हामीले अहिले आयोगले तयार गरेको आचार संहितामा अनुगमनका संयन्त्रहरू पनि बनाइएका छन्। केन्द्रदेखि जिल्ला, त्यसपछि निर्वाचन क्षेत्र र स्थानीय तहसम्म विभिन्न संयन्त्रहरू तयार भएका छन्, अनुगमन संयन्त्रहरू। र ती अनुगमन संयन्त्रहरूमा राजनीतिक दलका को पनि प्रतिनिधित्व गराइएको छ। उहाँहरू स्वयं त्यसमा बसेर आचार संहिताको कार्यान्वयन गर्न सघाउ पुर्याउनुहुन्छ। त्यसो भए हुनाले विगतको तुलनामा अहिले बनाइएको आचार संहिताको एउटा पाटो छ, कसले के कार्यान्वयन गर्ने, कसरी गर्ने भने, त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई कार्यान्वयन गर्ने भन्ने पनि त्यही आचार संहितामा समेटिएको हुनाले आचार संहिता पूर्ण रूपमा पालना हुने कुरामा आयोग विश्वस्त छ। आयोगले निर्वाचन आचार संहितामा निर्माणका क्रममा प्रमुख दलसँग छलफल गरेको स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तोकिएको छ। नेपालमा थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,278 पिसिआर परीक्षणका क्रममा 21 जना र 2,309 एन्टिजेन परीक्षणका क्रममा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण मंगलबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 51 जना संक्रमण मुक्त भएको र हालसम्म नेपालमा 9,65,765 जना निको भएको मन्त्रालयले जानकारी दिएको छ। हाल नेपालमा 812 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। सत्तारूढ गठबन्धनले निर्वाचनको तयारी तथा अनुगमन समिति गठन गरेको छ। प्रधानमन्त्री निवास बालाटारमा मंगलबार बसेको गठबन्धन बैठकले काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। त्यस्तै बैठकले देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग एक वृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका बारेमा जानकारी गराउनु भएको र समग्रमा भारत भ्रमण सफल रहेको निष्कर्ष निकालिएको मल्लले उल्लेख गर्नुभयो। एएफसी फुटबल एसियन कप छनौट खेल्ने नेपाली फुटसल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघले मंगलबार फुटसल टोलीलाई विदाई गरेको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, महासचिव इन्द्र मान्तुलाधार लगायतले नेपाली टोलीलाई विदाई गरेका हुन्। छनौटका लागि मुख्य प्रशिक्षक गौरव बस्नेतले 14 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। विदाई कार्यक्रममा एन्फा अध्यक्ष शेर्पाले उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न आग्रह गरे। उनले फुटसललाई व्यवस्थित गर्दै लैजाने जानकारी दिए। नेपालमा जति चर्चित छ त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अझै पनि हामीले लान सकेको छैन। किन भन्दाखेरि हामीले एउटा लामो कार्यक्रमहरू बनाएको थियौँ, फुटसलले कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले कार्यक्रमहरू बनाएको थियौँ। यो हाम्रो कार्यकालमा पहिलो वेब 8 महिना, दोस्रो वेब 5 महिना, त्यसपछि 3 महिना गरेर
16-17 महिना चाहिँ तपाईँको चाहिँ फुटबल गतिविधि नै शून्य भएको अवस्था थियो। हामीले महिला पुरुषहरूलाई कसरी लाने, पुरुष पुरुषहरूलाई कसरी लाने भन्ने विषयमा हामीले एउटा कार्यक्रमै तय गरिसकेको, तर पनि हामीले एउटा कार्यक्रम चाहिँ के गर्न सक्यौँ भन्दाखेरि देशभरिबाट चाहिँ फुटसल छनौट प्रतियोगिता गरेर 10 क्लबलाई चाहिँ ए डिभिजनको मान्यता दिन सफल भयो र 10 क्लबको जुन लिग पनि अन्तर्राष्ट्रिय स्तरको चाहिँ लिग चाहिँ हामीले सम्पन्न गर्न सक्यौँ। यो चाहिँ एउटा गौरवको कुरा हो र त्यसपछि हामीले महिला लिगको को आयोजना गर्ने तयारीमा थियौँ, त्यो हामीले गर्न सकेनौँ। त्यस्तै हामीले 20 फुटसल र 20 चाहिँ तपाईँको चाहिँ साइड बाई साइड यो टुर्नामेन्ट चाहिँ हामीले गर्नुपर्ने छ। 20 अहिलेसम्म हामीले गर्न सकेका छैन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अहिले चाहिँ ठुलो सहरीकरण भइसकेको छ, जहाँ पनि बस्तीहरू बढेको छ, ठुल्ठुलो मैदानको अभाव चाहिँ हुँदै गएको छ। फुटसल खेल चाहिँ अहिले चाहिँ साह्रै चर्चामा आएको छ, तर अब अझै त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। अहिले अन्तर्राष्ट्रिय स्तरको हामीसँग फुटसल ग्राउन्ड हामीसँग छैन, एन्फाले खेलकुद परिषदसँग जग्गा मागिरहेछौँ। हामीले यदि जग्गा उपलब्ध भएको खण्डमा हामी एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा फुटसलको इन्डोर हल पनि बनाउने तयारीमा छौँ। पहिले त जग्गा प्राप्त नगरिकन बनाउन मिल्दैन, त्यसले गर्दाखेरि त्यो जग्गाको खोजीमा हामी छौँ। जग्गा प्राप्त गरिसकेपछि फुटसलको एउटा चाहिँ तपाईँहरूले पनि गाह्रो भइरहेछ अहिले, मलाई जहाँसम्म लाग्छ आर्टिफिसियल टपमा फुटसल भनेर खेलेको छ, म्याटमा पनि कहिले सानोमा खेलेको छ, जुन अन्तर्राष्ट्रिय स्तरको चाहिँ म्याटमा तपाईँहरू खेल्नु पाएको छैन। किर्गिस्तानमा आयोजना हुने छनौटको सेन्ट्रल र साउथ जोन अन्तर्गत नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान रहेका छन्। चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बढुवा भएको छ। शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मंगलबार बाँसबारी क्लबलाई 5-1 अन्तरले हराउँदै चर्च बोइज शीर्ष डिभिजनमा उक्लिएको हो। एन्फा कम्प्लेक्स 7-2 चर्च बोइजलाई जित दिलाउन साइमन लिम्बुले ह्याट्रिक सहित 4 गरे। यस जितसँगै शीर्ष स्थानको चर्च बोइजले 12 26 अङ्क जोडेको छ। चर्च बोइज एक खेल अगावै च्याम्पियन बनेको हो। बाँसबारीले 12 16 जोडेको छ। चर्च बोइज बी लिग खेलको पहिलो सिजनमै शीर्ष डिभिजनमा बढुवा भएको हो। चर्च बोइजले विक्रम सम्म 2077 सी डिभिजन लिग खेलेको थियो। नेप्से सूचक लगातार घट्दो क्रममा देखिएको छ। नेप्से सूचक लगातार घटेर 60 अङ्कसम्मले घटिसकेको थियो, तर अन्तिम समयमा बजार केही अङ्कले सुधारियो। यसदिन नेप्से सूचक 46.46 अङ्कले घटेर 2452.06 बिन्दुमा बन्द भएको छ। घटेको बजारमा कारोबार रकम भने बढेको छ। यसदिन 58,41,998 कित्ता सेयर 2,67,12,32,288 रुपियाँमा खरिद बिक्री भएको छ। सुन तोलामा 100 वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार यस दिन चाँदीको मूल्य भने घटेको छ। छापाला सुन प्रतितोला 98,800 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसै गरी तेजाबी सुन प्रतितोला 98,300 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य भने ओह्रालो लागेको छ। यस दिन चाँदी तोलामा 10 घटेर प्रतितोला 1,340 रुपियाँमा झरेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आफैले रेलवे निर्माण गर्न सक्ने प्रधानमन्त्री देउबा। लगानीको वातावरण बनाउन सरकारको ध्यान आकर्षण। प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरूबाट प्रतिबद्धता। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।
लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिम्पल जीवा अलाइव टु योर स्टाइल वेलनेस मॉल और नेत्र वे टु इम्प्रूव योर हेल्थ।